आज यस सुनादा भ्याली अनि रङ्बुल भ्याली जोडिने जुन यो ब्रिजको शिलान्यासको प्रोग्रामको सभाका सभापति महोदय अनि यस मञ्चमा आसीन जिटिएका एक्जिक्युटिभ इन्जिनियर अन्य इन्जिनियर वर्ग जिटिएका बोर्ड मेम्बर अनु दिदी अनि मञ्चमा आसीन समग्रमा एकै मुष्टमा भन्नुपर्दा हाम्रा गोर्खा जनमुक्ति मोर्चाका सबै नेतृत्ववृन्द अनि दुई भ्यालीमा बाट आउनुभएका सबै मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई म गोर्खा अभिनन्दन टक्राउँदछु र 86 देखिको यो दुई भ्यालीमा जुन एउटा नमिठो सम्बन्ध बनाएको थियो 86 को आन्दोलनले मित्रतालाई दुश्मनीमा परिणत गरेको थियो। त्यो आन्दोलनले एक भ्यालीलाई अर्को भ्यालीले दुश्मनको दृष्टिले हेर्ने एउटा अवस्था बनाएको थियो र आज यो ब्रिजले दुई भ्यालीलाई एउटा मिलनको सङ्गम बनाउने एउटा प्रयास गरेको छ र आन्दोलनले हामीलाई एक अर्कामा दाजुभाइ दिदीबहिनीलाई गोर्खा भाइ बहिनीहरूलाई जहिले पनि हामीले गुमाउने प्रथा मात्रै गयौँ, गुमायौँ मात्रै पाउनु चाहिँ केही पाइन। हेर्नुहोस् र अहिले यहाँ गीत बज्दै थियो, हाम्रो दिदीबहिनीहरू नाच्दै थिए। जहाँ पनि आजकल हाम्रो गीत बज्छ उठेर नाचिहाल्छ र म हेर्छु यसरी सधैँ म नचाउनु सक्छु कि सक्दिनँ, मलाई डर पनि लाग्छ। सधैँभरि यसरी हाम्रो नाचेर खुसी भएर बस्नु सक्छ कि सक्दैन त्यो मलाई डर पनि लाग्छ। हेर्नुहोस् जहाँ पनि जान्छु बेरोजगारको शिकार छ, जहाँ पनि जान्छु हाम्रो पढेको दाजुभाइ दिदीहरू बेरोजगार छ। 86 को आन्दोलनदेखि पहाडमा बेरोजगारको खेती मात्रै बनायो। यो विकास त हेर्नुहोस् अनित थापाले ल्याएको होइन, यो सरकारको एउटा प्रक्रिया हो, हामीले एउटा पहल गरेको मात्रै हो। मैले विकास गरेँ भनेर ठुलो कुरा गर्नु पनि छैन, घमण्ड गर्नु पनि छैन। यो सरकारको पैसा हो, सरकारले दिएको विकास हो, हामी एउटा माध्यम मात्रै हो। हिजोको दिनमा यो ओह्रालो बाटो थिएन, आज बाटो बन्यो। मलाटबाट पोखरीपुङ जाने बाटो थिएन, बाटो बन्यो। हिजो माटोको बाटो थियो, ढुङ्गाको बन्यो, अहिले अलकत्रको बन्यो, बनिँदै जान्छ। समयले यो बाटो ब्रिज सबै बनिँदै जान्छ। मलाई चेन्ज गर्नु छ भने हाम्रो जातिको सोचलाई चेन्ज गर्नु छ। हेर्नुहोस् मलाई चेन्ज गर्नु छ भने हाम्रो मानसिकतालाई चेन्ज गर्नु छ। मलाई यो विकास गरे भन्न मलाई ठुल्ठुलो हुङ्कार पिट्नु छैन, विकास सरकारको पैसाले बनिन्छ। तर हामी गोर्खेवासी चाहिँ हाम्रो सोचमा जुन एउटा पसेको छ नि आन्दोलन, जे कुरामा हामी आन्दोलन पसेको छ, दिमागमा हाम्रो आन्दोलनकारी भइसक्यो। सानो कुरा भए पनि हामी जलाउनुपट्टि लाग्छौँ, सानो कुरा भए पनि हामी स्ट्राइकपट्टि लाग्छौँ, सानो कुरा भए पनि हामी हङ्गर स्ट्राइकपट्टि लाग्छौँ। त्यो हामीमा गाडिसकेको छ। यो चिज आन्दोलन भन्ने कुरा हालिदिइसकेको छ। यो सोचलाई परिवर्तन गर्नु, जबसम्म यो सोचलाई परिवर्तन गर्दैन हामी हाम्रो लक्ष्यमा पुग्नु सक्दैनौँ। मैले यो जब हामीले यो आन्दोलन थियो पहाडमा, लिडरहरूले आन्दोलन गरेर सबै लिडरहरू आफ्नो गुफामा बसेर जनतालाई सडकमा उतारेर धेरै शहीद बनाए र माग्ने तरिकाको विरोध गरेर निक्लेको थिएँ म। जब मैले यो तरिका भएन भन्दाखेरि सबै पहाडवासी एककान्टी भएर गाली गर्ने प्रथा थियो। मैले त्यसलाई सोचेँ कुनै पनि राम्रो काम गर्दाखेरि धेरै गाह्रो हुन्छ, तर यो गाह्रो काम मैले उठाउनै पर्छ, नत्र भने हाम्रो जाति खाल्टामा पस्छ भनेर मैले त्यो गाह्रो बाटो रोजेँ र अझै पनि त्यो बाटो खन्नुमा म लागिरहेको छु। विनय तामाङज्यूको नेतृत्वमा हामी प्रयास गर्दैछौँ। थाहा छैन मलाई यो प्रयास म सक्षम हुन्छु कि हुँदिनँ भनेर, तर म कोसिस गर्नु छोड्दिनँ। त्यसैले जुन गोरेटो हामीले खुन्दै थिए, जुन गोरेटो हामीले
लिएर हिँड्दैछु। त्यो गोरेटोमा अहिले हाम्रो गोर्खाको विभूति श्रीकृष्णज्यूले हामीलाई साथ दिन आइपुग्नु भयो र हाम्रो एउटा गार्जियन हुन आइपुग्नु भयो। म माइकमा मात्रै सबै गोर्खाको विभूतिलाई जहिले पनि रिक्वेस्ट गर्छु, म नजानेको कुरा जान्दिनै भन्छु र जान्ने मान्छेलाई म जहिले पनि बोलाइरहेको हुन्छु, तपाईँहरूले गार्जियन, तपाईँहरू गाइडेन्स गर्नुपर्छ, तपाईँहरू गार्जियन्स हुनुपर्छ भनेर। हाम्रो अगाडि जसेन्जन सर आउनुभयो एउटा गार्जियन भनेर। अहिले श्रीकृष्ण सर हामीलाई एउटा गार्जियनको रूपमा हामीले पाएको छौँ र त्यस्तो विभूतिहरूले हाम्रो गोर्खाको सपना साकार गर्छ। हो, हामीलाई गोर्खाल्यान्ड प्रत्येक गोर्खाहरूको चाहना हो, डिजायर हो, इच्छा हो, भावना हो। गोर्खाल्यान्ड हाम्रो, हामीले एउटा आमा जस्तो रूपमा हेरेको छ। हाम्रो स्लोगन पनि कुखुराको नानीले के भन्छ गोर्खाल्यान्ड भन्छ भन्ने हाम्रो स्लोगनै छ, हेर्नुहोस्। तर लिडरहरूले तपाईँलाई जहिले पनि भोट आउँछ गोर्खाल्यान्ड भनेर तपाईँहरू घर घरमा आएर भोट माग्छ र गोर्खाल्यान्डलाई आमा पनि भन्छ अनि भोटको बजारमा निलामी पनि गर्छ, हेर्नुहोस्। र गोर्खाल्यान्डको नाममा हामीले धेरैचोटि भोट माग्यौँ र तपाईँहरूले दियो पनि। र भोट हाल्दाखेरि गोर्खाल्यान्ड पाउनु भने 10वटा गोर्खाल्यान्ड पाउनु पर्ने हो नि त। हामीले 10 पल्ट जस्तो भोट हालिसक्यौँ। एमएलए, एमपी, जिटिए, म्युनिसिपालिटी। र तपाईँहरूको घरमा सबै नेताहरू गोर्खाल्यान्ड भोटेर भोट माग्नु आयो नि, हामीले हाल्यौँ पनि। र मैले जो सोच बनाएको छु, आउने इलेक्सनमा म कहिले पनि ढाँटेर काम गर्दिनँ भनेर भनेको छु। म गोर्खाल्यान्ड भनेर त भोट माग्नै माग्दिनँ, हेर्नुहोस्। तपाईँहरूले हाल्नुहोस् नहाल्नुहोस् तपाईँहरूको विचार हो, तर म ढाँटेर चाहिँ काम गर्दिनँ, हेर्नुहोस्। लिडरहरूलाई गोर्खाल्यान्ड बिना बाँच्नै नसक्ने भइसक्यो। किन गोर्खाल्यान्ड भने तपाईँहरूले भोट हाल्दैन, उहाँहरूलाई थाहा छ मलाई त कुर्सीको पनि लोभ छैन, सत्ताको पनि लोभ छैन। तपाईँहरूले हाल्नुहोस् नहाल्नुहोस्, तर म तपाईँहरूलाई झुक्काएर चाहिँ भोट माग्दिनँ, हेर्नुहोस्। हामीलाई पानी चाहिन्छ बङ्गाल सरकारको, रोजगार चाहिन्छ बङ्गाल सरकारको, बाटो चाहिन्छ बङ्गाल सरकारको, सबै कुरो बङ्गाल सरकारको चाहिन्छ। अनि स्लोगन चाहिँ हामीले बङ्गाल हाम्रो सानो भनेर लगाउँछौँ। अनि राम्रो हुन्छ हाम्रो जग्गा? सिकाइ नै त्यस्तो, हामीलाई दिमागमा हाल्दै त्यस्तो। हामीलाई त्यो चिजलाई फिल्टर गर्नु छ, त्यो चिजलाई निकाल्नु छ। यो चिजहरूलाई बुझाउनु, सम्झाउनु, प्रयास गर्नु कोसिस गरिरहेको छु। मैले भन्छु कोसिस हाम्रो हो, तर कतिसम्म सफल हुन्छु, सक्षम हुन्छु हामीलाई थाहा छैन, हेर्नुहोस्। तर कोसिस गर्नु चाहिँ म छोड्दिनँ। मलाई ठुल्ठुलो डाइस ठोकी भाषण दिनु आउँदैन पनि अनि गर्दिनँ पनि म। किन म मेरै मान्छेलाई बुझाउँदाखेरि किन मैले डाइस ठोक्नु, किन चिल्लाउनु, किन कराउनु? साधारण भाषामा बुझायो बुझिहाल्छ नि तपाईँहरूले। कि हाम्रो चलन छ, प्रक्रिया छ। जबसम्म टेबल ठोडाएर भाषण दिँदैन हाम्रो मान्छेले बुझ्दैन भन्ने एउटा प्रथा बनाइदियो नि त, चलन बनाइदियो। हामीले राम्रोसँगले बोल्यो भने तपाईँहरूले बुझिहाल्छ नि। मेरै मान्छेलाई बोलाउँदा म चिच्चाइ नसा फुल्लाई बोल्नुपर्छ भने जरुरी छैन नि। मान्छे चाहिँ यहाँ बेकारी छ, बेरोजगार छ, अझै पनि म सत्तामै जान्छु भन्छ लिडर चाहिँ। फेरि सत्तामा हुँदा चाहिँ के गरिलु भन्नुहोस् त? पिउन धरिदिनु सकेन, आफू कुर्सीमा बस्यो, जनतालाई लडायो, जनतालाई पुलिसको केस खुवायो, जनतालाई जेलमा हाल्यो। उपलब्धि भनेको के छैन। 86 देखिको आन्दोलन गर्यो हामीले। मैले पनि 86 को आन्दोलनमा तपाईँहरूको यो भाइले र त्यो भाइले दुश्मन भयो। त दुश्मन बनाउने चाहिँ लिडर भएर बस्यो 21 वर्ष, आरामले लिडर भएर बस्यो। तर गाउँको साधारण जना लडिरह्यो, दुःख पायो साधारण जनताले नि। लिडर त माथि गएर बसिहाल्यो अनि सरकारसँग मिलिहाल्यो। हेर्नुहोस्, म त सरकारसँग मिलेको छु, खुल्ला रूपले भन्छु, म त झुक्काउँदैन। सरकारसँग मिलेर नै मेरो मान्छेलाई मैले जग्गामा पुर्याउनु छ, मेरो मान्छेलाई नोकरी दिनु छ। मेरो त मेन मुद्दा नै बेरोजगार हो, हेर्नुहोस्। मेरो मेन मुद्दा नै बेरोजगारलाई रोजगार दिनु छ। सबैलाई म सरकारी नोकरी दिन्छु भनेको होइन, त्यो सक्दिनँ पनि, हेर्नुहोस्। तर धेरै यस्तो स्किम्सहरू छ जहाँ चाहिँ मलाई गाउँ घरमा पुर्याउनु छ, आफ्नो स्वाभिमानमा, आफ्नो खुट्टामा हाम्रो दाजुभाइ दिदीबहिनीलाई उभ्याउनु छ।
यो चिजमा लागेको छु। यसैले मैले हेरेँ, जबसम्म हामी आफ्नो खुट्टामा उभिँदैनौँ तब हामीलाई कसैले पनि अगाडि आएर हेर्दैन। हेर्नुहोस्, त्यो चाहिँ मैले स्लोगनै बनाएको छु, आफ्नो घर आफ्नो भर भन्ने। अब हामी आफ्नो घर आफ्नै भरमा बनाउनु पर्छ। धेरै आश गऱ्यौँ, हामीलाई पहाडमा हाम्रै मान्छेले ठगेर गयो। किन हाम्रो पहाडलाई चलाउने पहाडकै मान्छे थियो नि, बङ्गालबाट पनि आएन, दिल्लीबाट पनि आएन। पहाडको एडमिनिस्ट्रेसन विगतमा पनि पहाडकै थियो, चलाउने हाम्रै मान्छे थियो र चलाउनु सकेन, त्यहाँबाट दोष दियो। फेरि हामी पनि गोर्खाल्यान्ड भने चाहिँ मुखमा तिनतिरी खाँदा थुकाएको जस्तो भइहाल्छ, उफ्रिहाल्छौँ। अब सोचेर उफ्रिनुपर्छ। हेर्नुहोस्, झाँक्रीले टिन ढोक्यो भन्दामै हामी अत्तालेर उफ्रिनु हुँदैन। झाँक्री कस्तो छ, जान्ने छ कि छैन, यसले पार लाउँछ कि लाउँदैन भनेर बुझेर मात्रै अत्तालिनुपर्छ जनता पनि। हेर्नुहोस्, जहाँ पाए त्यो उफ्रिँदा हामीले पनि दुःख पाएको। त्यही मैले भन्दैछु न, म जान्ने कुरा जान्दछु भन्छु, नजान्ने कुरा जान्दिनँ भन्छु। नजान्ने कुरा जान्दछु भनेर लडे पठाउँदिनँ तपाईँहरूलाई म। त्यही कारण जान्ने मान्छेलाई नै म खोज्छु। खोज्दा खोज्दा पाउँदो रहेछ त। हामीले प्रयास गरिरहेँ। अहिले हामीलाई एउटा गार्जियन्सको रूपमा जेसन सर आउनुभयो। अहिले श्रीकृष्ण सर त हाम्रो अगाडि आएर हामीलाई काम गर्ने एउटा भाषा दिइसक्नु भएको छ र उहाँहरूले दोहोऱ्याउँछ नि हामीलाई, हाम्रो जातिलाई। हाम्रो एडमिनिस्ट्रेसन एउटा चिज हो, मुद्दा एउटा चिज हो। हेर्नुहोस्, यहाँ जोडाउँछ जहिले पनि, अनि हामीले जहिले पनि दुःख पाउँछौँ। अब चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ, हामी दुःख पाउने बाटोमा जानु कि सुख पाउने बाटोमा हिँड्नु। हेर्नुहोस्, धेरै दुःख पायौँ, धेरै दुःख पायौँ। अब पहाडमा अहिले जुन 86देखिको एडमिनिस्ट्रेसन थियो अहिलेसम्मको, जुन प्रकारले हामीले सरकारसँग मिलेर काम गरेर 2 वर्ष 1.5 वर्षमा देख्यौँ कामको स्पिड, र यही स्पिड चाहिँ 86देखिको यता भएको भए कति काम भइसकेको हुन्थ्यो र हाम्रो जग्गा कति अगाडि पुगिसकेको हुन्थ्यो। यही भ्याली टुरिज्ममा कहाँ पुगिसकेको हुन्थ्यो। हेर्नुहोस्, यो चिजहरू लिएर हामी अगाडि बढ्दैछौँ, काम गर्दैछौँ। अघि सरले भन्नुभयो यो झोलुङ्गे पुल परेको, यसलाई एउटा हामीले हेरिटेजको रूपमा राख्नुपर्छ र यसमा पैसा पनि सेङ्सन भइसकेको छ। हाम्रो दिदीहरू काम चाहिँ अलिक ढिलो भएछ। म एकपल्ट आउँदैन मैले ब्रिज बनाइदिन्छु भनेर भनेको, त्यो पनि ह्याङ्गिङ ब्रिज पनि गर्नुपर्छ भने त्यो त्यसमा पनि फन्ड अलटमेन्ट भएर पनि टेन्डर पनि भइसकेको हुनुपर्छ, मलाई जहाँसम्म थाहा छ। र यसलाई पनि हामीले विगतको प्रोग्राम जोगाड गरेर राख्नुपर्छ। र तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु, हामी एउटा बाटो गोरेटो कोर्दैछौँ र लक्ष्यमा पुग्नु छ। र राम्रो गोरेटो र राम्रो काम गर्दाखेरि गाह्रो हुन्छ। हेर्नु, सजिलो छैन। हामीलाई साह्रो सर्टकट गर्ने बानी छ, अनि अहिले कुरो सबैलाई पहिला चाहिएको छ। कसैले पर्खिनेवाला छैन। बिहान आँखा खोलेको दिन बेलुका सुतिन्जेल भिड हुन्छ, अनि सबैलाई पहिला चाहिएको छ। पर्खिनेवाला कोही छैन। हेर्नुहोस्, पेसेन्स कसैकोमा पनि छैन। तर त्यो पनि ठिकै हो। अब 86देखिको यहाँनिर रोजगार ब्याकलग छ। 86देखिको बेरोजगार छ हाम्रो नानीहरू। एउटा पेन्सनको घरमा नातिसम्म पाल्दैछ मान्छेहरूले। त्यस्तो अवस्थामा हामी छौँ र हामी चाहिँ अब यो झन्डा भन्दा पनि बेसी कामपट्टि लागौँ। म दाजुभाइ दिदीबहिनीलाई रिक्वेस्ट गर्छु, यो झन्डा बेसी बोकेर हिँड्ने होइन, बरु काम गर्नुपट्टि लागौँ। हामी यो बन्जार जमिनलाई उद्योगपट्टि लागौँ। पहिला हिजो हाम्रो बाजे बोजूहरूको पालनमा यही भ्यालीमा धेरै गाई बाख्राहरू पाल्थ्यो, सागसब्जी उब्रिन्थ्यो। अहिले त गोबर किन्नु पनि रामदेव बाबाकोमा जानु थालेको छ। त्यस्तो अवस्था छ हाम्रो। हेर्नुहोस्, भनेपछि भुल कसको हो? हामीले काम गर्नु छोडिसक्यौँ, हात खुट्टा चलाउन छोडिसक्यौँ। र यो हामीले जे पनि कुनै पनि काम गर्नु लजाउनु हुँदैन। हेर्नुहोस्, हामी बेरोजगारको शिकार भएको हाम्रो पनि काहीँ न काहीँ भुल छ। त्यसैले म रिक्वेस्ट गर्छु, हामी जुन हाम्रो आफ्नो घर आफ्नो भरको कुरा गर्दैछु म, हामी आफ्नो घर आफूले राम्रो बनाउनु पर्छ, आफै खुट्टामा उभिनुपर्छ। कसैको आश गरेर हुँदैन। अब देखिसक्यौँ, हाम्रो पहाडलाई हामीले राम्रो पहाड बनाउन आफूले अघि बढ्नुपर्छ र कसैको लागि
बोल्दाखेरि म हाम्रो लिडरहरूलाई जहिले पनि भन्छु, कसैलाई नराम्रो कुरोमा गाली पनि नगर। बरु त्यो टाइम त्यो वेस्ट तिम्रो राम्रो कुरामा राम्रो एनर्जीमा लगाऊ, राम्रो एनर्जी राख, काम लाग्छ। गाली गरे हाम्रो पहिलाकोले त एउटाले अर्कोलाई गाली गर्छ, अर्कोले अर्कोलाई गाली गर्छ, पाउनु केही छैन। र क्रिएटिभ कुरा गरौँ, राम्रो कुरा गरौँ, सुन्नेले पनि राम्रो कुरा सुनेर जाओस्। एउटाले आफ्नै गोर्खेले अर्को गोर्खालाई गाली गर्यो, अर्को गोर्खाले अर्को गोर्खालाई गाली गर्यो। यो गाली गर्ने प्रथा बन्द गर्नुपर्छ। मैले भने नि मुर्दाबादको स्लोगन पहाडमा धेरै बन्द भएर गयो अहिले। कसले मुर्दाबाद भन्छ? मेरो दाजुले भाइलाई भन्छ, भाइले अर्को भाइलाई भन्छ, अनि दोष चाहिँ फेरि बङ्गाललाई र दिल्लीलाई दिएर भयो भन्नुहोस् त। र 15 वर्ष बिजेपीले हामीलाई लट्टाएर गयो। 15 इयर्स तपाईँहरूले हामीले बिजेपीलाई भोट दियौँ र हामीलाई आलपिन पनि दिएन। यत्रो आन्दोलन भयो गोर्खाल्यान्डको, एउटा डाइलग पनि दिएन। तर हामीले सोच्नुपर्छ, हामीले आउने इलेक्सनमा चाहिँ के गर्नुपर्ने हो। हामीले हाम्रो रिजनल पोलिटिक्स बचाउनु पर्छ। हेर्नुहोस्, त्यही कारण मैले भन्दैछु, आफ्नो घर आफ्नो बर। तपाईँहरूले यो चिज विचार गरिदिनुहोस्। र फेरि पनि तपाईँहरूलाई, किन मैले धेरै अँध्यारो पनि भइसक्यो, चिसो पनि वेदर भइसक्यो, तपाईँहरू घर पनि जानुपर्छ। र फेरि पनि तपाईँहरूको यो भ्यालीमा आउने म बाचा दिँदै तपाईँहरूसँग नजिकबाट सम्बन्ध गाँच्ने बाचा दिँदै मेरो सानो सम्भाषण यहीँसँग दोस्रो धन्यवाद। आदरणीय